उप प्रधानमन्त्री ईश्वर पोखरेलले अझै पनि पात्र एकताको सम्भावना रहेको बताएका छन् नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज मृतमणमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले कानुन त विभाजित भए नभए पनि सहारामा विभाजित भएको हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइएको आरोप पत्र फिर्ता लिए एकताको सम्भावना रहेको बताएका हुन् उनले आरोप पत्र सँगै दाहाल नेपाल समूहले सरकारले वैशाख सत्र र सत्ताइस गते घोषणा गरेको निर्वाचनलाई स्वीकारेर आएमा एकता हुनेमा दुई मत नरहेको उल्लेख गरेका छन् उनले पार्टी एकता नभए ओलीले नेतृत्व गरेको पार्टी नै आधिकारिक हुने दावी समेत गरेका छन् उप प्रधानमन्त्री पोखरेलले कार्यकर्तालाई पार्टी अधिकारिता र सूर्यचिन्नमा बारेमा धेरै चिन्ता नलिन आवश्यक नरहेको बताएका छन् प्रधानमन्त्री ओलीले नेतृत्व गरेको पार्टी नै नेपाल कम्युनिस्ट पार्टी भएको आधिकारिक पार्टी हो सूर्य चिन्ह पनि आधिकारिक पार्टीको हुन्छ तपाईँहरूले चिन्ता नलिनुहोस् उहाँले अद दाहाल नेपाल समूहले हस्यास्पद मुद्दा झिकेर पार्टीमा लफडा गरेकै कारण संसद विघटन गर्नुपर्ने परिस्थितिको सिर्जना भएको आरोप लगाएका छन् निर्वाचन आयोगले निर्वाचनको तयारी सुरु गरिसकेको अवस्थामा दाहाल नेपाल समूहले जनतासँग डराएर चुनाव रोक्न दबाब दिएको उनको भनाइ छ